निर्वाचन आयोगको तयारी राम्रो छ। वैशाख 31 गतेको निर्वाचन सम्पन्न गर्नलाई निर्वाचन आयोग तयार छ र आवश्यक सबै कुराहरू ठिक पारिसकेको छ। 95% तयारी भइसकेको हामीले देखेका छौँ। निर्वाचन आयोग 31 निर्वाचनको लागि तयारी थियो, तर सरकारले जुन 31 जेष्ठ पुर्यायो त्यसको बिचमा हुनसक्ने र हुने कुराहरू जति छन् ती कुराहरू चाहिँ निर्वाचनको दृष्टिकोणले चाहिँ उपयुक्त छैनन्, त्यसो गर्न पाइँदैन भन्ने हाम्रो चाहिँ धारणा हो। त्यो कुरा चाहिँ नागरिक समाजले चाहिँ निर्वाचन आयोगसँग सेयर गरेको हो। दुई चरणमा गर्न हुन्छ तर बजेट पछाडि हुँदैन, परिवर्तन गर्न पाइँदैन, परिवर्तन नगरिकन दुई चरण गर्न पाइन्छ। बजेटभन्दा पहिले चाहिँ कुनै राज्य राष्ट्रले नयाँ नीति कार्यक्रम ल्याउनु पाउँदैन, निर्वाचनको बिचमा चाहिँ त्यो ल्याउनु पाइँदैन भनियो। त्यो अब त्यो केही नल्याउने त संविधानमा व्यवस्था छ नि त, दुई चरणमा ल्याउने संविधानमा चाहिँ व्यवस्था छ, संविधानलाई तपाईँ काट्न सक्नुहुन्न।